नमस्कार हजुरहरुलाई सिक्किम क्रोनिकलमा स्वागत छ र तपाईलाई म जानकारी गराउन चाहन्छु कि स्टेट बैंक अफ सिक्किम का एम्प्लॉइजहरुले आफ्नो वेतनबाट कटौती गरेर चीफ मिनिस्टर्स रिलीफ फन्डमा 8,50,522 रुपैयाँ कन्ट्रिब्युट गर्नुभएको छ र चेक आज एसबीएस का समस्त जति पनि टोली हुनुहुन्छ लेड बाई चेयरमैन एंड एडवाइजर एंड एमडी उहाँहरुले आज सम्मान भवनमा यो चेक मुख्यमन्त्रीलाई हस्तान्तरण गर्नुभएको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको स्पेशल रिपोर्ट। सर्वप्रथम जुन प्रकारले स्टेट बैंक अफ सिक्किम का संपूर्ण कर्मचारीहरुले यो वैश्विक महामारी के समय में जो संकट को घड़ी में जो राज्य सरकार मुख्यमंत्री कोष में जो धनराशि प्रदान गर्नुभएको छ उहाँले यसको लागि म सरकार को तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै जुन प्रकारले उहाँले एउटा सहयोगको हात बढाउनु भएको छ यसको लागि एउटा ठूलो राहत मिल्नेछ र यो जुन उहाँले दिएको रकमलाई हामी विशेष गरेर यही कोभिड 19 को यो महामारी सँग जुझ्नको लागि हामी यसको प्रयोग गर्ने छौ। हामी सर्वप्रथम जुन प्रकारले स्टेट बैंक अफ सिक्किम का संपूर्ण कर्मचारीहरुले यो वैश्विक महामारी के समय में जो संकट को घड़ी में जो राज्य सरकार मुख्यमंत्री कोष में जो धनराशि प्रदान गर्नुभएको छ उहाँले यसको लागि म सरकार को तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै जुन प्रकारले उहाँले एउटा सहयोगको हात बढाउनु भएको छ यसको लागि एउटा ठूलो राहत मिल्नेछ र यो जुन उहाँले दिएको रकमलाई हामी विशेष गरेर यही कोभिड 19 को यो महामारी सँग जुझ्नको लागि हामी यसको प्रयोग गर्ने छौ। हामीले अहिले रकम त्यस्तो ठूलो त भएन, एक दिनको स्यालेरी 8.5 लाख जस्तो हामीले डिडक्सन, तर सबै हाम्रो इम्प्लोइजहरू स्टेट बैंक अफ सिक्किम इम्प्लोइजहरूले उहाँले कट कटाएर पठाएर चाहिँ हामीले त्यो जम्मा गरेर 8,50,522 रुपियाँ चाहिँ हामीले आज चढायौँ। यसको लागि हामी तपाईँको च्यानलको मार्फत है म समस्त स्टेट बैंक अफ सिक्किमको इम्प्लोइजलाई हाम्रो चेयरमैन साहब एडभाइजर साहब बोर्ड अफ डाइरेक्टर्सको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो हाम्रो कन्ट्रिब्युसन सानो कन्ट्रिब्युसन हो, तर हामीले एक सुकी थुकी है सही थुकी नदी भनेको जस्तो कहीँ हाम्रो यो सानो कन्ट्रिब्युसनले पनि धेरै कहीँ राहत पुग्न सक्छ भन्ने हामीलाई आशा छ। र हामीले यो किन गरेको भने सरकारको माथि सरकारले जुन चाहिँ कर्तव्य निभाउनु हुँदैछ, ठुलो कर्तव्य निभाउनु हुँदैछ अहिले यो कोभिड महामारी है, मान्छेले कोभिड महामारीमा मान्छे यो भयो त्यो भयो भने भन्दै मात्रै गर्दछ होइन, तर हाम्रो हामीले पनि हाम्रो तर्फबाट हामीले कुनै कर्तव्य निभाउनु पर्छ भन्ने हाम्रोमा मनमा त्यस्तो खालको जागरूकता आयो र हाम्रो इम्प्लोइजसँग हामीले कुरा राख्दा चाहिँ सबैले सहमति दिएर एक दुईजनाले त हामीले एक दिनको होइन, हाम्रो एक दुईजना म्यानेजरहरूले
5-5 दिनको पनि उहाँहरूले आफ्नो इच्छा अनुसार कटाएर पठाउँदा चाहिँ साह्रै हामीलाई खुसी लागेको छ हैन। यस्तै खालको सपोर्ट हाम्रो सरकारप्रति हरेक सरकारी कर्मचारीले गर्नुपर्छ जस्तो हामीलाई लाग्छ हैन। हाम्रो गुमाउनु केही छैन, एक दिनको दिनाखेरि केही बिग्रिँदैन, केही बिग्रिँदैन। तर यसले धेरैवटा थुप्रो कार्यहरू गर्न सक्छ गभर्मेन्टको तर्फबाट भनेर हामीले आज चढायौँलाई धेरै धेरै धन्यवाद। र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएच तामाङले साहबले रात दिन एक गरेर यो पेन्डेमिक यो सिचुएसनमा तपाईँको यो महामारीसँग लड्नको लागि उहाँले यतिसम्म परिश्रम गर्नुहुँदैछ। उहाँ 24 घन्टा सिक्किमे जनताका लागि चिन्तित हुनुहुन्छ। त्यसै सन्दर्भमा हाम्रो स्टेट ब्याङ्क अफ सिक्किमको कर्मचारी वर्गले पनि यस्तो बेलामा चाहिँ कमसेकम हामी पनि खुलेर हाम्रो सरकारले गरेको कामको सराहना गरौँ र हामी पनि खुलेर उहाँलाई सहयोग गरौँ र भनेर चाहिँ हाम्रो जति पनि स्टाफहरू छन्, हाम्रो म्यानेजिङ डाइरेक्टर साहब, हाम्रो एडभाइजर साहब, चिफ जेनरल म्यानेजर, म्यानेजर सबै, त्यहाँदेखि एसिस्टेन्ट जेनरल म्यानेजर, म्यानेजर, सिनियर म्यानेजर, सबै ब्रान्चहरू उहाँहरूले पनि हामीलाई सल्लाह दिनुभयो कि हामी पनि एक दिनको स्यालेरी हामी काटेर हामी सिएम साहबको जुन चाहिँ कोषमा हामी पनि चढाउँछौँ भनेर उहाँले भन्नुभयो। र उहाँ हाम्रो एमडी साहबले भन्नुभएको जस्तो एक सुकी थुकी हेरे सही थुकी नदी भन्छ र हामी सबैले एक एक प्रत्येक इन्डिभिजुअलले चाहिँ कलेक्सन गर्नु सकेर सबै यसरी अन्य कर्मचारी वर्गले पनि सबैले सहयोग पुऱ्यायो भनेदेखिलाई चाहिँ तपाईँको त्यो के भन्छ राहत कोषमा धेरै सिएम साहबको राहत कोषमा धेरै पैसाहरू सङ्ग्रह हुनसक्छ र जसले गर्दाखेरि चाहिँ के अरे आज यो आपद विपदमा पनि उहाँहरूलाई जति पनि आज सिएम साहबको कोषबाट पुरा भरपूर मात्रामा आज ती सङ्क्रमित भएका परिवारहरूलाई पनि एकदमै तपाईँको राहतको व्यवस्थाहरू भइराखेको छ र त्यो राहतको व्यवस्था जुटाउनुमा यसले ठुलो मद्दत गर्नेछ भन्ने मनसुबा लिएर हाम्रो ब्याङ्कले पनि एउटा के अरे पहल गरेको छ र एउटा सायद यो तुसा रकम होला, तर पनि यो चाहिँ तपाईँको हाम्रो ब्याङ्कको कर्मचारीले चाहिँ सश्रद्धा चाहिँ हाम्रो सिक्किम सरकार समक्ष उहाँले चढाउनु भएको छ र कतिपय म्यानेजरहरूले त तपाईँको 5-5 दिनको पनि उहाँले स्यालेरी काटेर दिनुभएको छ र यो कसैको न त एमडी साहबले त्यति करकाप गर्नुभएको छ, न मैले नै गरेँ, न हाम्रो एडभाइजर महोदयले नै गर्नुभएको छ, तर यो चाहिँ सम्पूर्ण हाम्रो के भन्छ हाम्रो त्यहाँ पनि तपाईँको एसोसिएसन छ, तपाईँको इम्प्लोइज एसोसिएसन छ र उहाँको प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, भाइस प्रेसिडेन्ट, उहाँहरूको एक्जिक्युटिभ बडीले पनि सरसल्लाह गरेर उहाँहरूसँग पनि सबै कर्मचारीले सल्लाह गरेर चाहिँ उहाँहरूको इच्छा अनुसारले नै उहाँले सहयोग गर्नुभएको छ र यसमा चाहिँ खालि एडहकले चाहिँ एडहकलाई चाहिँ हामीले मुचायौँ, खालि यो के भन्छ रेगुलर इम्प्लोइजले चाहिँ तपाईँको पिउनदेखि लिएर गएको माथि एमडीसम्म एडहकले पनि आफ्नो इच्छा कतिले चाहिँ तपाईँको एडहकले पनि आफ्नो इच्छा स्वरूप उहाँले पनि दिएका छन् र थ्याङ्क यू सो मच। म के भन्न चाहन्छु भने आज एसबिएसले सिक्किम राज्य ब्याङ्कले मुख्यमन्त्री कोषमा यो वैश्विक महामारीको समयमा केही एउटा राहत पुर्याओस् भनिकन, हुन त यो पर्याप्त हुँदैन र पनि एउटा सानो रकम आज हामीले हाम्रो एमडी साहब र चेयरम्यान साहबको लिडरसिपमा अगुवाईमा हामीले यहाँसम्म आएर मुख्यमन्त्री महोदयको हातमा थमाउन सकेका छौँ। यसको निम्ति विशेष म हाम्रो एमडी साहब र हाम्रो चेयरम्यान साहबलाई धन्यवाद दिन्छु अनि यहाँ सँगसँगै हाम्रा समस्त सिक्किमभरि भएका ब्याङ्कका समस्त हाम्रा कर्मचारीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले एक दिनभन्दा पनि बढी कसैले 4-5 दिनको पनि स्यालेरी यो कोभिडमा आज उहाँहरूले हात बढाएर मुठी खोल्नु भएको छ। यहाँबाट हामीले के बुझ्छौँ भने अनि मैले के बुझेँ भने मुख्यमन्त्री महोदयले जुन प्रकारले यो कोभिड-19 यो वैश्विक महामारीमा जुन प्रकारको एउटा तन मन धन दिएर सिक्किमे जनताको सुरक्षाको निम्ति खट्नु हुँदैछ सरकार र सरकारको पक्षबाट, उहाँको व्यक्तिगत पक्षबाट, त्यो उहाँको सराहनीय कामलाई अझै एउटा हामीले प्रोत्साहन दियौँ भनिकन एउटा हामीले सानो रकम यहाँको हातमा थमाउन पाउँदा हामी साह्रै नै खुसी छौँ र म हाम्रा एसबिएस ब्याङ्कका समस्त हाम्रा साथीहरूलाई
म मेरो अन्तर्क्रियाबाट धन्यवाद चढाउँदछु र हाम्रो मुख्यमन्त्री महोदयले बडो खुसीसँग सहर्ष स्वीकार गरिदिनु भएको निम्ति पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।